नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया अब कायम चूरण को नया आविष्कार। बोली में पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चूरण अब टेबलेट में पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। आज सरस्वती पूजा अर्थात श्री पंचमी, माघ शुक्ल पंचमी का दिन विद्या को देवी सरस्वती को पूजा आराधना गरी यो पर्व मनाउने गरिन्छ। ऋतुहरुको राजा बसंत को शुरुआत होने दिन भएकाले यस दिनलाई बसंत पंचमी पनि भनिन्छ। बसंत ऋतु आगमन को उपलक्ष्य में राष्ट्र अध्यक्षले काठमाडौँको बसंतपुर गई बसंत श्रवण करने परंपरा छ। आज राष्ट्रपति विद्यादेवी भण्डारीबाट बसंतपुर में बसंत श्रवण करने कार्यक्रम छ। यस दिन बसंत राग पनि गाइन्छ। संगीत कला साहित्य र विद्याकी खानी सरस्वती को विधिपूर्वक पूजा आराधना करी स्तोत्र पाठ गरेमा पढ्न आउँछ भन्ने जनविश्वास रहेको छ। आजकै दिन साना बालबालिकालाई अक्षरारम्भ गराइन्छ। तिब्बत में लोसार पर्व का कारण अवरुद्ध भएको रसुवागढ़ी नाकाबाट आजदेखि चीनिया सामग्री भित्रिन थालेको छ। सशस्त्र प्रहरी सीमा सुरक्षा गुल्म का प्रहरी निरीक्षक कमल पन्थीले आजदेखि नियमित सञ्चालन हुने जानकारी दिनुभयो। अहिले बिहान सामान बोकेका कन्टेनर भित्रिन शुरू गरेका भन्सार नाकाका अधिकारीहरूले बताएका छन्। नेपालमा सामान पठाउने केरिम क्षेत्रमा हिजो नै कन्टेनरहरूमा सामान लोड गरेर तयारी अवस्थामा राखिएको हो। चीनबाट नेपाल भित्रने सामग्रीमा जुत्ता, चप्पल, रोल, कपडा, बच्चाका खिलौना, विद्युतीय सामान, फलफूल लगायत रहेका छन्। नेकपा एमाले माओवादी केन्द्रको एकता संयोजन समितिको बैठकले राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी कार्यदलको प्रतिवेदन अनुमोदन गरेको छ। त्यसै बैठकले नयाँ सरकार बन्नासाथ समृद्धि र सुशासनको मार्ग चित्र कार्यान्वयनमा लैजान अर्को कार्यदल गठन गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासमा आइतबार बसेको समिति बैठकले सुभाष नेमाङ नेतृत्वको कार्यदलको राष्ट्रिय सभा सदस्य निर्वाचनमा सिट बाँडफाँड सम्बन्धी प्रतिवेदन अनुमोदन गरेको हो। नेमाङ नेतृत्वको कार्यदलले राष्ट्रिय सभाका 56 मध्ये 43 सिटमा गठबन्धनले उम्मेदवारी दिने र यसमध्ये एमाले 29 र माओवादीले 14 उम्मेदवार उठाउने तयारी गरेको थियो। अर्थ राज्य मन्त्री उदय शमशेर राणाले काङ्ग्रेसले सत्ता छोड्न नमानेको भन्ने आरोपको खण्डन गर्दै संविधान अनुसार प्रक्रिया पुरा गरेपछि सरकार हस्तान्तरण हुने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आइतबार गरेको साक्षात्कारमा उहाँले संविधान अनुसार प्रक्रिया र जिम्मेवारी छोडेर सरकार छाड्दा अन्यलता सिर्जना हुने भएकाले राष्ट्रिय सभाको चुनाव सम्पन्न भएपछि सरकार छोडिने बताउनुभयो। वाम गठबन्धनका कारणले काङ्ग्रेसले चुनाव हारेको भन्दै राणाले केन्द्रीय समिति बैठकमा चुनावी समीक्षा सुरु भएको बताउनुभयो। उहाँले केन्द्रीय समितिका समीक्षा गरेपछि महासमिति बैठक बसेर पराजयको समीक्षा हुने जानकारी दिनुभयो। नेकपा माओवादीकै केन्द्रका नेता शक्तिबहादुर बस्नेतले तत्काल पार्टी एकता गरेर नयाँ कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार गठन गर्ने बताउनुभयो। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साउथहम्प्टनले टोटनहम हट्सपरलाई बराबरीमा रोकेको छ। गएराति साउथहम्प्टनको मैदानमा भएको खेल एक एक गोलको बराबरीमा सकिएको हो। खेलको 15 मिनटमा टोटनहमका डेभिन्सन सान्चेजले आत्मघाती गोल गरेपछि साउथहम्प्टनले अग्रता लियो। तर त्यसको 3 मिनटपछि टोटनहमको हार ह्यारी केनले एक गोल गर्दै खेललाई बराबरी गरेका हुन्।
गैरातीको खेलपछि टोटनहाम हट्सपर 24 खेलबाट 45 अङ्क जोड्दै तालिकाको पाँचौँ स्थानमा रहेको छ। एक खेल कम खेलेको लिभरपुलको 47 अङ्क छ। लिभरपुलले आज राति स्वान्सी सिटीसँग उसैको मैदानमा खेल्नेछ। प्रिमियर लिग फुटबलमा 24 खेलबाट 65 अङ्कका साथ म्यान्चेस्टर सिटी शीर्ष स्थानमा कायमै छ। हस्त नेपालमा तीव्र समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालमा।